हरेक वर्ष जस्तै यस वर्ष पनि सुर्खेतको वीरेन्द्रनगरमा लाखी जात्रा मनाइएको छ। वीरेन्द्रनगर बजारमा श्रीकृष्ण जन्माष्टमीको भोलिपल्ट कृष्णको रथ निकाली लाखी जात्रा मनाइने गरिन्छ। आज बिहबार कृष्ण अष्टमीका दिन वीरेन्द्रनगरका विभिन्न ठाउँका जाति समुदाय युवा क्लब तथा संस्थाहरूले कृष्णको रथ निकाली राक्षसको स्वरूपमा बनाइएका खप्पर कालिकाको वस्त्र सहित व्यक्तिलाई श्रृङ्गारेर नचाई लाखी जात्रा मनाएका छन्। अष्टमीका दिन दिनभर बाजागाजा सहित नाच्दै वीरेन्द्रनगर मुख्य बजार क्षेत्रमा प्रदर्शनी पश्चात साँझ पख श्रीकृष्णले लाखीको वध गरेपछि लाखी जात्रा विसर्जन गर्ने गरिएको छ। समयसँगै कतिपय परम्परागत संस्कृतिहरू लोप हुने अवस्थामा छन्। तर वीरेन्द्रनगरमा लाखी जात्राको लोकप्रियता भने घटेको छैन। लाखी नाच हेर्न बजार तथा चोकमा मानिसहरूको ठूलो घुइँचो नै लाग्ने गर्दछ। तर पछिल्लो समय लाखी जात्राको मौलिकता भन्दा बढी तडक भडक देखिन थालेको छ। लाखी जात्राका मौलिक परम्परागत तौर तरिका कम मात्रामा देखिने गरेको बताउँछन् लाखी जात्रा हेर्न आएका दर्शक। फरक थियो भने नाचै फरक थियो। तरवार खेलाउने चाहिँ ओरिजिनल तरवार खेलाउँथे, त्यति राम्रो किसिमबाट तरवार खेलेर नचाउँथे। अलि मेर मान्छे तरवार खेलाउने पनि त्यस्तै मेर मान्छे हुन्थे। अनि चाहिँ बजाउने चिजहरू पनि अहिले बाजाहरू कुनै पनि पहिला जस्तो छैन। अहिले बाजाहरू पनि सबै पहिल्यै डुप्लिकेट छ। अब मुकुटै डुप्लिकेट छ, नाच्नै सक्दैनन् प्रायः केटाहरू। चाहिँ 15-10 मिनट नाच्न सक्दैन, के मजा आयो। 15-20 मिनट नाच्दैन भने त लाखे के अस्तित्वै भएन नि। कमसेकम 15-20 मिनट त नाच्नु पऱ्यो नि। लाखे नचाउने, लाखे नाच्ने, भनौँ कुनै सिँगार पत्ता रतुरु भए जस्तै ल्याएर कुनै पनि चाहिँ अहिलेकोमा धेरै अन्तर छ। लाखी जात्रामा ठुलो संख्यामा महिला बालबालिका ज्येष्ठ नागरिक र सबै उमेर समूहका मानिसहरूको भिडभाड हुने तथा लाखी नाचमा थारिलो हतियार प्रयोग गर्ने गरिन्छ। तर जात्राको मौलिकता र सुरक्षाका दृष्टिकोणले जात्राको व्यवस्थापनमा आयोजक र प्रशासन सजग भएको देखिँदैन। लाखी नाच प्रदर्शन गर्दा तरवार नचाउनका लागि समेत बालबालिकाको प्रयोग गरिएको छ, जुन कानुनी र मनोवैज्ञानिक रूपमा अनुपयुक्त मानिन्छ। लाखी जात्राको रौनक ठुलो देखिए पनि जात्रामा तरवार नचाउने मानिसहरू परिपक्क छैनन्। अहिले जसले पनि तरवार नचाइरहेका देखिन्छन्। चाहिँ भिडभाड गर्ने सिवाय अरू खासै त्यस्तो रोमान्टिक चाहिँ लागेन है। अलि उत्ताउलो पाराको जस्तो लाग्यो, तडक भडक बढी छ। जात्रामा तडक भडक बढी भएर अनावश्यक भागदौड मचिने हुँदा जात्रा हेर्न आएका दर्शकहरू प्रभावित हुने गरेका छन्। परम्पराले निरन्तरता पाए पनि धार्मिक र सांस्कृतिक रूपमा महत्त्वपूर्ण रहेको लाखे नाचको सांस्कृतिक महत्त्व संरक्षण गर्नुपर्ने देखिन्छ।